गत वर्ष झैं यो वर्ष पनि सुदूरपश्चिम प्रदेशभर दशैंको समयमा मध्यमदेखि भारी वर्षा हुने प्रणाली विकास भएको हो। असोज 19, 20 र 21 गते तीन दिन प्रदेशका विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षा हुने मौसमी प्रणाली विकास भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद गंगा नगरकोटी: सुदूरपश्चिम प्रदेशमा चाहिँ अब 19, 20, 21 गतेतिर चाहिँ वर्षाको सम्भावना देखिन्छ। ती स्थानका धेरै जसो स्थानमा नै हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। 19, 20, 21 तिनै दिनमा चाहिँ यो भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना देखिन्छ। सुदूरपश्चिम प्रदेशका तराई तथा पहाडी जिल्लामा वर्षा हुने प्रणाली विकास भएको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। मनसुन समाप्त नभएको र सुदूरपश्चिम क्षेत्रमा न्यूनचापीय रेखा निर्माण भएकाले वर्षाको सम्भावना रहेको हो। प्रदेशमा यो वर्षको दशैंमा पनि विपदको जोखिम रहेको छ। अब हामीले चाहिँ अब तीन दिनसम्मको मात्र पूर्वानुमान गर्न सकिने भएकोले अब यो विशेष बुलेटिनमा चाहिँ 21 गतिसम्मको रहेका छौँ, होइन? त्योभन्दा पछाडिको चाहिँ अहिले नै तत्काल भन्न सक्ने अवस्था चाहिँ छैन। अहिले चाहिँ यो मनसुन नै सक्रिय भएको अवस्था रहेको छ र त्यसै गरी मनसुनी न्यूनचापीय रेखा पनि थोरै माथि उतातिर सरेको हुनाले अहिले देशमा चाहिँ बदली भएर वर्षाहरूको गतिविधि बढेको छ। अहिले किसानहरूले धान भित्र्याउन लागेको भए सजग हुनुपर्ने देखिएको छ। गत वर्ष भारी वर्षाको कारण धान बालीमा ठूलो क्षति भएकाले धान पाकेर तयार भएको छ भने पनि नकाट्न तथा काटेको भए तुरुन्तै चुट्न र घरभित्र भित्र्याउन आग्रह गरिएको छ। किसानलाई एक हप्तासम्म धान बाली भित्र्याउन पर्खन आग्रह गरिएको हो। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्मा: पोर्सालको पाठ सिकाइ पनि भएको छ हामीलाई। आज भोलि पर्सि तिन दिन चाहिँ धान नकाट्दै सिकाउँछ। के गर्नु पर्यो होला आज चाहिँ? या त तुरुन्तै के भन्दाखेरि काटेर दाएर भित्र भित्र्याउन सक्नु पर्यो। त्यो भए पनि आज पनि अलिकति किसानहरूले त्यस्तो गर्न सक्नुहुन्छ। यदि बढी पाकेको छ, बिग्रिन लागेको छ भने तुरुन्तै थ्रेसर लगाएर रिपरले काट्ने, त्यसपछि थ्रेसरले दाएर तुरुन्तै घरभित्र भित्र्याइहाल्ने, त्यसो गर्यो भने मात्रै सम्भव छ। होइन भने दुई तिन दिन पर्खिँदा केही बिग्रिन्न भन्ने छ भने अहिले नकाट्नु नै बेस्ट हुन्छ। दुई चार दिनपछि मौसम ठिक हुन्छ, पछि काट्नु ठिक हुन्छ। म सल्लाह दिन चाहन्छु। गत वर्ष दशैंको समयमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिम प्रदेशमा 7 अर्बको धान नष्ट भएको थियो। यो वर्ष मौसमी अवस्था थाहा पाएर मात्र धान काट्न किसानलाई आग्रह गरिएको छ। गृह मन्त्रालयले विपदको सम्भावना रहेकाले स्थानीय प्रशासनलाई तयारी अवस्थामा रहन र नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।